हेलो भाइ भन्नु। ए भाइ, त्यो के हल्ला सुनेको साँच्चै हो र? साँच्चै नै हो। कहाँको रहेछ नि? बर्दिया त्यो जात भन्ने मगर त म तुफङ्गी थाहै छैन। कस्तो छ नि? भर्खरै आएको, अब कस्तो हुने भन्ने होइन, देखि होला नि फिगरहरू त। फिगर ठिक ठिकै छ, फिगर अब अन्य अरू कस्तो छ के अरे, मैले भन्नु त केही पनि छैन है, त्यही पनि एकचोटि त्यसलाई फोन दिनु न, कसलाई? तपाईँको भाइलाई। भाइ कहाँ, म त हो र बरु आज फेरि त्यहाँ घरमा छैन। होइन, बोलाएर चाहिँ प्लिज यति दुःख त गरिदिनु मेरो लागि, कमसेकम बरु ढोक्छु बरु तपाईँलाई मैले है, बरु बिन्ती गर्छु त्यसलाई सुटुको मेरो फोन नभन्नु, यता आइजे तसँग सल्लाह गर्न भन्नु, अनि त्यसलाई फोन दिनु त एकचोटि मात्रै, त्यसको स्वर मात्रै सुन्छु, अरू मलाई केही पनि चाहिँदैन। दिन है, अन अन फोन नराख्नु, त्यतिकै अनलाइनमा गएर बोलाइदिनु न। पर कता कता के गरौँ, म फेरि टाढै भएको छ, केही पनि हुँदैन कि दाइ, प्लिज जानु न। राख्नु त म होइन, नराखिकन क्या, त्यतिकै यतिकै बरु पैसा सकिनु सकोस्। सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको, हजुर, सबैभन्दा ठुलो पैसै होइन नि मान्छेको, एउटा ऊ हुन्छ के गरे वचन हुन्छ होइन, तर ठिकै छ, केही पनि हुँदैन, होइन लगेर दिनु न भनेको पनि त्यही पनि। हेलो हेलो, जानुभएको छ, बोलाउन आउनुभयो भने ठिकै थियो, गएर आउनुभयो भने, आउनुभयो भने होइन क्या, प्लिज दिदी, जानुभएको कि बोलाउन, एकपल्ट थियो आएको कि घर यतापट्टि आएको, संसारमा कि तँ मात्रै जन्मेको छ, हजारौँ भेटिन्छ कि त्यसैलाई केही मलाई त्यस्तरी गर्न थियो भने मसँग सम्बन्ध त्यसले किन त्यस्तो जोड्यो, म त पत्याएन कि यस्तो हुन सक्दैन होला भनेर, त्यही पनि अहिले तिमीलाई गरेर डुब्दाखेरि पनि त्यसले भेट्न मानेन, केही नमान केही नमान, मेरो दाजुभाइको इज्जत पनि रहेछ, मेरो मैले त्यसलाई त्यस्तो माया गरेँ, मेरो दाजुभाइले मलाई पढ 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 भन्थ्यो, तर मैले त्यसलाई त्यस्तो व्यस्त गरेँ, तर त्यसले मलाई यस्तो केही नमान कुनै दिन भेटौँला बसौँला, मलाई पनि त थाहा छ कि मलाई झन् जस्तो तिमीलाई भएको मलाई जस्तो तिमीलाई पीडा परेछ, ज्ञान बाँच्नु पर्यो, ज्ञान बाँचेपछि सबै कुरा हुन्छ जस्तो भयो, आफूलाई राम्रो हुनु पर्यो, त्यसले मेरो जिन्दगी कतिसम्म बिगारे, त्यसले मलाई किन यस्तो गरेको होला, आखिर मेरो गल्ती के थियो होला, म दुनियाँसँग नि हिँड्थिनँ त्यसको कारणले, म पहिला सङ्गीत यात्रामा नि सङ्गीत उस गीत गाउँदै पनि हिँड्थ्यो, त्यसले नगीत गा हुँदै भयो छोड्दै भन्यो, त्यो पनि मैले छोडिदिएँ त्यसको लागि, सबै कुरा भन्थ्यो मलाई, सबै कुरा थाहा छ, त्यसले मलाई यस्तो सपोर्ट गरे, सबभन्दा मन बाँध्ने काम गर, मन बाँध, त्यसले मलाई हजारचोटि फोन गर्थ्यो, मेरो सपना साथ रहेछ मलाई थाहा भयो, मैले यति सपोर्ट गरेँ त्यसले, मेरो इक्जामकै टाइम जस्तै गरेँ त्यसले मलाई,
यत्रो वर्षसम्म मलाई जहाँ भने त्यही भेट्न गएँ मैले आफ्नो दाजुभाइको अलावै केही पनि नराखेको तर पनि त्यसले मलाई गरेर छोड्यो. मेरो सायद बाबा पनि नभएर होला, मेरो बाबाले पनि अर्थी भेटि होला, मेरो बाबा जो माया नि मैले थाहा पाएन. न दिनको भर्खर आइदिनु न रातिको भर्खर आइदिनु, मलाई यतिसम्म घात गरेर मेरो जिन्दगीमा त्यसको खुसी कहिले पनि नहोस्. जब मेरो अन्ना रहेर हुन्छ, जब मेरो मन पोल्छ, त्यसको जिन्दगी नि त्यो रागमा बोल्छ सधैँभरि, बल्ल थाहा हुन्छ मेरो माया त्यसलाई कति थियो भनेर. त्यसले मेरो जिन्दगी बिगार्यो. मेरो मलाई मन पराउने मान्छे हजार राति हजार, तर मैले त्यसको लागि मैले कतिसम्म गरेँ कतिसम्म गरेँ. मेरो दाजुभाइ सबै परिवारले सबै थाहा पाइसकेको थियो, त्यसलाई नै दिदी भने थियो त्यो आइसे बोला भन्छ, तर पनि मैले बुझेन. बाबाको माने भएन, मेरो असल राम्रो किताबै छान्न सकेँ मैले, यति जब घात भयो मेरो जिन्दगी. मन शान्त भएन, मनलाई कन्ट्रोल गर. त्यही संसारमा त्यो मात्रै छैन नि, हजार मात्रै छैन, हजार संसारमा छ, कति छ कति छ, हजार पाउँछ दिदी, तर हजार हजार पाउँछ दिदी, तर खुट्टालाई जति पाउँछ, तर जसले जुन केटा मनले खा जुन केटालाई मनले चाहिँ त्योभन्दा बाहिर अरू छैन. त्यसरी म रमाउन कति सोच्थेँ, मैले पनि कति पाउँथेँ, कस्तो गर्थेँ. एकचोटि भेटेको भए चाहिँ मलाई